सेवाहरू छ। आजको यो प्रस्तुति किराँत धर्मगुरु मैगुम अंशुमाङ लिङ्गदेन आत्मानन्द सेयिङको महत्त्वपूर्ण कार्यहरूको बारेमा चर्चा गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रम मैगुम अंशुमाङ लिङ्गदेन आत्मानन्द सेयिङज्यूको 67औं जन्मोत्सवको अवसरमा, जन्मोत्सव नमाङ्गेनको अवसरमा रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जले आयोजना गरेको हो। सबैभन्दा पहिले म किराँत धर्मगुरुज्यूको 67औं जन्मोत्सवको अवसरमा उहाँ र उहाँको परिवारमा सुस्वास्थ्य दीर्घायुको निम्ति तागेर निमुमाङमा सेवा तोम्मा गर्छु। यसै गरी धर्मगुरुको जन्मोत्सव नमाङ्गेनाको अवसरमा तपाईमा नुमावा तामा हाङमामुई मामामुई सिकुमनिमामुई सुख शान्ति समृद्धि र शैक्षिक सफलता प्राप्त हुन सकोस्, तपाईलाई हार्दिक शुभकामना छ। आजको प्रस्तुतिमा म किराँत धर्मगुरुज्यूले उहाँको जीवनमा गर्नुभएको महत्त्वपूर्ण कार्यहरूको बारेमा छलफल गर्नेछु र त्यो लाई सुरु गर्नुभन्दा अगाडि म गुरुजीको छोटो उहाँको जीवनीबाट म आजको प्रस्तुतिलाई सुरु गर्न चाहन्छु। किराँत धर्मगुरु मैगुम अंशुमाङ लिङ्गदेन आत्मानन्द सेयिङको जन्म 2011 मङ्सिर 18 गते साबिक इलाम चुक्ची नाम्बा तर अहिले चाहिँ माङसेबुङ गाउँपालिकामा पिता पुण्यप्रसाद लिङ्गदेन र माता श्यामजिरी चेम्जङको कोखबाट भएको हो। उहाँको जन्मदिनलाई, उहाँको जन्मोत्सवलाई माङसेबुङ गाउँपालिकाले भर्खरै मात्र सार्वजनिक बिदाको निर्णय समेत गरेको छ र माङसेबुङ गाउँपालिका नेपालको 753 स्थानीय तहमध्ये एक हो र यो माङसेबुङ गाउँपालिका र माङसेबुङ शब्दको र माङसेबुङको सूत्रधारको रूपमा रहनुभएको किराँत धर्मगुरुज्यूको 6 दशकलाई हामीले हेर्ने हो भने धार्मिक र सामाजिक किराँत धार्मिक राष्ट्रियताको विकास रहेको पाउँछौं। यसैगरी माङसेबुङको स्थापना र माङसेबुङको विकास उहाँको अर्को महत्त्वपूर्ण कार्य हो। यसैगरी समाजमा आध्यात्मिकताको विकास गर्नु उहाँको अर्को महत्त्वपूर्ण कार्य रहेको छ। यसैगरी पहिचान र अधिकारको खोजी गर्नु र मुन्दुमहरूको प्रकाशन गर्नु र शान्ति र साकारी जीवन पद्धतिको पहल गर्नु गुरु आत्मानन्द लिङ्गदेनज्यूको महत्त्वपूर्ण कार्यको रूपमा हामी रहेको पाउँछौं। यसैगरी किराँत भाषा लिपि संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने काम उहाँको अर्को महत्त्वपूर्ण काम हो र नेपालमा अहिले मुन्दुम शिक्षा जो स्थापना भएको छ, मुन्दुम शिक्षाको शुभारम्भ गर्ने श्रेय पनि किराँत धर्मगुरुज्यूलाई जान्छ र अर्को उहाँको महत्त्वपूर्ण कार्यको रूपमा हामीले उहाँले कृषिमा जोड गर्नुभयो, कृषि जीवन पद्धतिमा जोड गर्नुभएको पाउँछौं। यिनै सेरोफेरोमा रहेर आजको मेरो प्रस्तुति म राख्नेछु। सबैभन्दा पहिले म किराँत धर्मगुरुज्यूको महत्त्वपूर्ण कार्यहरूलाई छलफल गर्ने क्रममा म किराँत धार्मिक राष्ट्रियताको विस्तारबाट सुरु गर्न चाहन्छु। उहाँले आफ्नो जीवनमा गर्नुभएको एउटा महत्त्वपूर्ण कार्यको रूपमा हामीले किराँत धार्मिक राष्ट्रियताको जो एकदमै अहिले ठूलो विस्तार भएको छ, त्यो विस्तार गर्ने काममा उहाँको एकदमै ठूलो योगदान रहेको हामी पाउँछौं। किराँत धर्मगुरुज्यूको अधिकांश समय उहाँको खास गरेर अहिलेको यो 67 वर्षमा धेरै करिब 5 दशक चाहिँ खास गरेर किराँत धर्मलाई संस्थागत गर्ने कार्यमा बितेको देखिन्छ। नेपालको इतिहास हेर्ने भने चाहिँ नेपालका किराँतीहरू नेपालका आदिम जातिहरू हुन् र किराँत समुदाय एउटा ठूलो मानव समुदाय पनि हो। किराँत जातिहरूको भाषा, धर्म, संस्कृतिलाई लामो समयसम्म हिन्दूसँग जोडेर राज्यले चिनाएको थियो। तर खास गरेर किराँत धर्मगुरुज्यूले चाहिँ यो किराँतीहरूको एउटा छुट्टै धर्म अनि यो अन्य हिन्दूहरूको र बौद्ध धर्मभन्दा फरक र विशिष्ट भाषा लिपि धर्म संस्कृतिहरूलाई चाहिँ एउटा फरक क्लस्टरमा राखेर एउटा किराँत धर्मको रूपमा चाहिँ किराँत धार्मिक राष्ट्रियताको रूपमा उहाँले प्रचार प्रसार गर्नुभयो, त्यसको निम्ति उहाँले काम गर्नुभयो। अब किराँत जातिहरूको आफ्नै धार्मिक, सांस्कृतिक र भाषिक विशिष्टता रहेको हामी पाउँछौं र अघि पनि मैले भनिसकेँ यसलाई चाहिँ राज्यले लामो समयदेखि हिन्दू धर्मको रूपमा र किराँतीहरूलाई पनि हिन्दू धर्मावलम्बीको रूपमा राज्यले चिनाउँदै आएको थियो, किन भन्दाखेरि नेपालमा लामो समयदेखि हिन्दू राज्य व्यवस्था सञ्चालनमा थियो। यो खास गरेर किराँत धार्मिक राष्ट्रियताको पुनरुत्थान अथवा किराँत धर्मको पुनरुत्थान राष्ट्रविभूति महागुरु फालनले सुरु गर्नुभएको हामी पाउँछौं र यो किराँत धार्मिक राष्ट्रियताको जग पनि पछिल्लो समयमा आधुनिक कालमा आएर चाहिँ किराँत धार्मिक राष्ट्रियताको जग चाहिँ राष्ट्रविभूति महागुरु फालुन्नबाट सुरु भएको देखिन्छ। त्यही गुरु फालुनले सुरु गर्नुभएको कार्यलाई चाहिँ मैगुम अंशुमाङ लिङ्गदेन आत्मानन्द सेयिङले चाहिँ संस्थागत गर्ने र थप विस्तार गर्ने काम गर्नुभएको पाइन्छ। अब यो उहाँको जीवनीलाई हेर्दै जाँदाखेरि हामी के पाउँछौं भन्दाखेरि 2035 सालमा
इलाम जिल्लाको यो ममाई भन्ने ठाउँ साबिक ममाई गाविसको त्यो तमाखी भन्ने ठाउँमा चाहिँ किराँत गुरुजीले एउटा गोप्य बैठक राख्नुभयो, एउटा भूमिगत बैठक राख्नुभयो। त्यतिखेर नेपालमा चाहिँ पञ्चायती व्यवस्था थियो र त्यो बेला उहाँले एउटा गोप्य मिटिङ राख्नुभएको थियो। त्यो गोप्य मिटिङमा चाहिँ के अरे खास गरेर किराँत धर्म, भाषा, लिपि, संस्कृतिका विषयमा महत्त्वपूर्ण निर्णय गरेको थियो र त्यो बैठकमा सहभागीहरूले चाहिँ रगतले सही छाप गरेर अब किराँत धर्म, भाषा, लिपि, संस्कृतिको निम्ति काम गर्ने भन्ने उहाँहरूले चाहिँ के अरे निर्णय गर्नुभएको थियो र हस्ताक्षर गर्नुभएको थियो। त्यहाँबाट चाहिँ खास गरेर उहाँले किराँत धर्मको निम्ति, किराँत भाषा, लिपि, संस्कृतिको निम्ति काम गर्न औपचारिक रूपमा सुरु गर्नुभएको हामी पाउँछौँ। र त्यो निरङ्कुश पञ्चायती व्यवस्थामा चाहिँ किराँत धर्मगुरुलाई यसका निम्ति चाहिँ यो काम गरेको हुनाले उहाँलाई चाहिँ टाउको मोल तोक्ने, उहाँलाई धरपकडको प्रयासहरू चाहिँ भएको हामी पाउँछौँ। यसै गरी किराँत धर्मगुरु मुइको मङसिमाङ लिङ्गदेन आत्मदास सेयिङको पहलमा र उहाँ आफै अध्यक्ष रहनुहुने गरी विक्रम सम्वत 2036मा किराँत धर्म साहित्य उत्थान सङ्घको स्थापना भयो। यो नेपालको आदिवासी संस्थाहरूमध्ये एउटा अग्रणी संस्था हो र पञ्चायती व्यवस्थामा स्थापना भएको एउटा चाहिँ संस्था हो र यसले चाहिँ खास गरेर औपचारिक रूपमा किराँत धर्मको चाहिँ प्रचार प्रसार चाहिँ यहाँबाट सुरु हुन्छ र उहाँ त्यसको स्वयं अध्यक्ष हुनुहुन्थ्यो। र अहिले चाहिँ आएर हेर्ने भने चाहिँ किराँत धर्म जन्य संस्थाहरू थुप्रै देशहरूमा विस्तार भएका छन्। नेपाल लगायतका दर्जनौं देशहरूमा किराँत धर्मजन्य संस्थाहरूको स्थापना भएका छन्। त्यसै गरी मुन्दुमरको प्रकाशन गर्ने, माङहिमको व्यवस्थापन गर्ने र किराँत धर्मगुरुजीको जन्मोत्सवलाई सञ्चालन गर्नको निम्ति अर्को एउटा महत्त्वपूर्ण संस्था किराँत चोलुङ मुइगुम अंशी माङ्गेना सेवा भन्ने संस्थाको स्थापना पनि किराँत धर्मगुरुजीकै पहलमा भएको छ। अब यो किराँत चोलुङ मुइगुम अंशी माङ्गेना सेवाको मातहत संस्थाको रूपमा, उसको चाहिँ सिस्टर स्विङको रूपमा चाहिँ सेवा साभारको सांस्कृतिक कार्यक्रम, संस्कृतिको, युवा, भूपू सैनिक र सञ्चार खेलकुदलाई हेर्ने विभिन्न खालका संस्थाहरू चाहिँ स्थापना भएको छ। यी संस्थाहरूले चाहिँ खास गरेर किराँत धर्मलाई प्रचार प्रसार गर्ने काममा चाहिँ सहयोग पुगेको देखिन्छ। यति मात्र होइन, खास गरेर यो किराँत धर्मगुरुजीकै पहलमा विक्रम सम्वत 2057मा 2067मा किराँत धर्मावलम्बीहरूको अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि सम्पन्न भएको छ। ती अन्तर्राष्ट्रिय सम्मेलनहरूले किराँत धर्मलाई परिभाषित गर्ने कामहरू गरेको छ। ती अन्तर्राष्ट्रिय सम्मेलनहरूले चाहिँ प्रकृतिको पूजा गर्नेहरू, अनि ताग्रा निमाङको लाई मान्नेहरू, मौखिक वा लिखित मुन्दुमको प्रयोग गर्ने, त्यस पछाडि चाहिँ समानतामा विश्वास गर्ने र त्यस पछाडि चाहिँ त्यो सँगसँगै आफ्नै खालको सेवा पूजा आराधनाको माध्यम भएको जातिहरू किराँत जाति हुने, किराँत धर्मावलम्बी हुने भन्ने हिसाबले किराँत धर्म अन्तर्राष्ट्रिय महासम्मेलनहरूले किराँत धर्मलाई डिफाइन गरेको छ। त्यसले गर्दाखेरि किराँत धर्ममा चाहिँ बलि पूजा गर्ने नगर्ने सबै खालका सम्प्रदाय अनि फरक फरक खालका चाहिँ आफ्नो धार्मिक अनुष्ठानहरू रहेको सबै समुदायलाई जोड्ने काम चाहिँ गरेको छ। त्यो हिसाबले किराँत धार्मिक राष्ट्रियताको विकास गर्ने, किराँत धार्मिक एकताको पहल गर्ने काममा चाहिँ किराँत धर्मगुरुजीको महत्त्वपूर्ण योगदान रहेको छ। त्यही हिसाबले उहाँलाई किराँत धार्मिक एकताका सूत्रधारको रूपमा पनि परिभाषित गर्ने गरेको र व्याख्या गर्ने गरेको चाहिँ पाइन्छ। त्यसै गरी यो राष्ट्रिय जनगणना 2038 सालदेखि चाहिँ किराँत धर्मगुरुजीले औपचारिक रूपमा चाहिँ नेपालमा किराँत धर्म लेखाउने पहल थाल्नु भएको देखिन्छ। त्योभन्दा अगाडिका जनगणनाहरूमा चाहिँ नेपालमा खास हिन्दू धर्मावलम्बीहरू 96% हिन्दू धर्मावलम्बी रहेको र राज्यले हिन्दू धर्मावलम्बीको रूपमा मात्र सबै नागरिकलाई स्थापित गराएको र उहाँलाई चिनाको अवस्था थियो। र 2038 सालदेखि चाहिँ किराँत धर्मगुरुजीले 38 सालको जनगणनादेखि चाहिँ किराँत धर्म लेखाउने पहल थाल्नु भएको चाहिँ हामी देख्छौँ। त्यसै गरी 2048 सालको 58 र 68 सालको राष्ट्रिय जनगणनामा पनि यो खास गरेर उहाँकै सक्रियतामा र किराँत याखुङ चुम्लुङ, किराँत याखा, किराँत यो याखा समाज, त्यसै गरी सुनवार समाज लगायतको पहलमा र किराँत धार्मिक संस्थाहरूको चाहिँ पहलमा नेपालमा किराँत धर्मलाई चौथो राष्ट्रिय धर्मको रूपमा चाहिँ स्थापना गर्न सफल भएको छ। र किराँत धर्म एउटा नेपालको रैथाने धर्म, किराँत धर्म नेपालको एउटा मौलिक धर्मको रूपमा स्थापित गर्नको निम्ति किराँत धर्मगुरुजीको महत्त्वपूर्ण योगदान रहेको हामी पाउँछौँ। अब अहिले राष्ट्रिय जनगणना 2058मा किराँत धर्म लेखाउनको निम्ति अहिले चाहिँ झनै नेपालका 8वटा आदिवासी संस्थाहरूले चाहिँ किराँत धर्म लेखाउने भन्ने भर्खरै मात्र निर्णय गरेका छन्। यही मङ्सिर 14 गते केही दिन अगाडि मात्र किराँत जन्य संस्थाहरू खास गरेर
राई, लिम्बू, याखा, सुनर, थामी, जिरेल, सुरेल र हायु जातिहरूले चाहिँ नेपालमा किराँत धर्मलाई एउटा ठुलो आकारमा, देखिने आकारमा, स्पष्ट एउटा चाहिँ प्रतिशतमा आउने आकारमा देखाउनको निम्ति किराँत धर्म लेखाउने भर्खर निर्णय गर्नुभएको छ। त्यसको पहलको सुरुवात पनि किराँत धर्म गुरुजीबाट भएको छ। त्यही हिसाबले किराँत धार्मिक राष्ट्रियता विकास गर्नको निम्ति किराँत धर्म गुरुजीको महत्त्वपूर्ण योगदान रहेको हामी पाउन सक्छौँ। यो त रह्यो किराँत धर्म गुरुजीको किराँत धार्मिक राष्ट्रियता विकास गर्नको निम्ति गर्नुभएको महत्त्वपूर्ण कार्य। अब यस पछाडि मैले दोस्रो बुँदामा चाहिँ किराँत धर्म गुरुजीको महत्त्वपूर्ण कार्यको रूपमा माङसेबुङको स्थापना र विकासलाई राखेको छु। माङसेबुङ चाहिँ किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलको रूपमा देश विदेशमा परिचित छ। यो किराँत धर्म गुरुको कर्मथलोको रूपमा रहेको माङसेबुङ, यही माङसेबुङकै नाममा एउटा स्थानीय तहको नाम पनि नामाकरण गरिएको छ। नेपालका 753 स्थानीय तह मध्ये माङसेबुङ एउटा स्थानीय तह र यो माङसेबुङको स्थापना गर्नु र माङसेबुङको विकास गर्नको निम्ति किराँत धर्म गुरुजीको गर्नको लागि किराँत धर्म गुरुजीको महत्त्वपूर्ण र योगदान रहेको छ र उहाँले गर्नुभएको छ। त्यो हिसाबले चाहिँ यो किराँत धर्म गुरुज्यू चाहिँ माङसेबुङको सूत्रधारको रूपमा माङसेबुङलाई विकास गर्ने व्यक्तिको रूपमा हामी पाउन सक्छौँ। किराँत धर्मगुरु 2011 सालमा अहिले माङसेबुङ गाउँपालिकाको चुकचिन्दामामा जन्मिनु भएको थियो र उहाँ पछिल्लो समयमा चाहिँ इलाम र पाँचथरका विभिन्न स्थानहरूमा चाहिँ बसोबासका निम्ति, खास गरेर किराँत धार्मिक केन्द्र स्थापनाका निम्ति उहाँ निस्किनु भएको थियो। तर उहाँलाई कतै पनि ती ठाउँहरू मिल्न सकेन र पछि 2033 सालमा आएर साबिक बाँझो अथवा यसलाई सुबाबारी लारुम्बा भनेर भन्छ, यही ठाउँमा आएर उहाँ बस्नुभयो र यहाँ बस्ने वातावरण मिल्यो। त्यस पछाडि चाहिँ यहाँ उहाँ बस्नुभयो र किराँत धर्मका भक्तजनहरू स्वदेश विदेशबाट यो लारुम्बा भन्ने ठाउँमा आइपुगे र त्यस पछाडि चाहिँ पछिबाट उहाँले भन्नुभयो यो ठाउँ माङले रोजेको रहेछ, धेरै ठाउँ खोज्दा पनि ठाउँ पाइएन, यहीँ बस्न आइपुग्यो र त्यसले गर्दाखेरि यसको नाम माङसेबुङ भन्नुभएपछि यो ठाउँको नाम माङसेबुङ भयो र पछिबाट यो चाहिँ माङसेबुङ चाहिँ एकदमै चर्चित धार्मिक स्थलको रूपमा विकास भएको छ र त्यही अत्यन्त चर्चित धार्मिक स्थलको नाममा नेपाल सरकारले एउटा स्थानीय तहको नाम घोषणा गरेको छ। त्यो कुरा अघि नै मैले भनिसकेँ। अब यो माङसेबुङ चाहिँ एकदमै दुर्गम अनि विकास पूर्वाधारका कुनै पनि विकास पूर्वाधार नरहेको र पातलो बस्ती भएको र माथिल्लो चुरे क्षेत्रमा थियो। अब यो विकासलाई एउटा चर्चित धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नको निम्ति, विकासका पूर्वाधारहरू विकास गर्नको निम्ति किराँत धर्म गुरुजीले अहोरात्र खट्नु भएको हामी उहाँको जीवनी अध्ययन गर्दा पाउँछौँ। अब माङसेबुङको खानेपानी अनि यसको यहाँको शिक्षा, सडक, विद्युत, त्यस पछाडि चाहिँ यो यातायातको भौतिक पूर्वाधार विकासका निम्ति किराँत धर्मगुरु आजीवन लागिरहनु भएको हामी पाउँछौँ। अब यसको निम्ति चाहिँ उहाँले धेरै काम गर्नुभएको छ। ती सबै कुराहरू अहिलेको आजको यो छोटो प्रस्तुतिमा चाहिँ राख्न अलिकति सम्भव छैन र उहाँले यो माङसेबुङको विकासको निम्ति महत्त्वपूर्ण काम गर्नुभएकोले अर्को तलतिर बुँदामा पनि म छलफल गर्नेछु। त्यसले गर्दाखेरि यो बुँदामा म यति नै राख्छु। अब यो चाहिँ थियो किराँत धर्म गुरुज्यूले गर्नुभएको महत्त्वपूर्ण कार्यहरूको दुईटा बुँदाहरू थिए र यतिखेर तपाईँ रेडियो माङसेबुङबाट पूर्वाञ्चलका अथवा प्रदेश नम्बर 1 का विभिन्न स्थानहरूमा रहेर रेडियो सुनिरहनु भएको छ। यसै गरी विभिन्न युट्युब च्यानलहरू र फेसबुक पेजहरूबाट पनि लाइभ हेर्दै हुनुहुन्छ र आजको यो प्रस्तुति रेडियो माङसेबुङ 104.6 मेगाहर्जले किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङ्गदेन आत्मानन्द सिंह को 67औं जन्मोत्सवको अवसरमा आयोजना गरेको हो र यो फेसबुकमा जोडिनुहुने र रेडियो सुनेर रहनुहुने तपाईँ सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र म किराँत धर्म गुरुजीको अर्को महत्त्वपूर्ण कार्यको बारेमा म आफ्नो प्रस्तुतिलाई अघि बढाउँछु र किराँत धर्म गुरुजीको अर्को महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ हामी मुन्दुम शिक्षा रहेको पाउँछौँ र किराँत धर्म गुरुजीले मुन्दुम शिक्षाको सुआरम्भ माङसेबुङबाट गर्नुभयो र खास गरेर किराँत धर्मसँग सम्बन्धित मुन्दुमी शिक्षाको प्रारम्भ गर्ने श्रेय पनि किराँत धर्म गुरुज्यूलाई जान्छ। अब नेपालको शिक्षालाई हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि नेपालको शिक्षा प्रणालीमा माध्यमिक शिक्षालाई चाहिँ जम्मा 3-4टा ग्रुपमा राखेर हेर्ने गरेको देखिन्छ। जस्तै साधारण शिक्षा,
प्राविधिक तथा व्यावसायिक शिक्षा र परम्परागत धार्मिक शिक्षाको रूपमा नेपालको माध्यमिक शिक्षालाई विभाजन गरेको छ नेपाल सरकारले। र परम्परागत धार्मिक शिक्षामा चाहिँ गुरुकुल शिक्षा अनि गुम्बा शिक्षा, मदरसा शिक्षा र मुन्दुम शिक्षा भनेर चाहिँ अहिले नेपालको सरकारले नेपालका शिक्षालाई परिभाषित गरेको छ। गुरुकुल शिक्षा हिन्दू धर्मसँग सम्बन्धित छ। यसमा हिन्दू धर्मका धर्म दर्शनहरू पठन पाठन हुन्छ। गुम्बा शिक्षामा बौद्ध धर्मको र मदरसा शिक्षामा चाहिँ मुस्लिम धर्म दर्शनहरू पठन पाठन हुन्छ। र यो खास मुन्दुम शिक्षामा चाहिँ किराँत धर्म मुन्दुमसँग सम्बन्धित कुराहरूको पठन पाठन हुन्छ भनेर नेपाल सरकारले अहिले यो के नेपालका शिक्षाहरूलाई परिभाषित गरेको छ। र नेपालमा औपचारिक रूपमा मुन्दुम शिक्षाको थालनी गर्ने काम किराँत धर्म गुरुज्यूले गर्नुभएको। र यो मुन्दुम शिक्षा दिने चलन चाहिँ लामो समयदेखि ओरल ट्रेडिसनमा, मौखिक परम्परामा अघिल्लो पुस्ताले तल्लो पुस्तालाई चाहिँ मौखिक परम्पराको माध्यमबाट चाहिँ मुन्दुमी शिक्षा प्रदान गर्ने जो ट्रेडिसन थियो, त्यो ट्रेडिसनमा अलिकति फरक औपचारिक रूपमा चाहिँ स्कुल कलेजमा करिकुलम बनाएर अनि त्यसको लागि करिकुलमले अघि सारेका, करिकुलमले व्यवस्था गरेका जाँचहरू गराएर र मूल्याङ्कन गरेर र विभिन्न तपाईँको पाठ्यभारहरू निर्धारण गरेर एउटा चाहिँ औपचारिक रूपमा चाहिँ मुन्दुमको पठन पाठनको सुरुवात चाहिँ किराँत धर्म गुरुज्यूले गर्नुभएको हामी पाउँछौँ। यो मुन्दुम शिक्षाको बारेमा कुरा गर्दाखेरि चाहिँ किराँत धर्म गुरु आफैले पनि सबैभन्दा पहिले मुन्दुमको अध्यापन गर्नुभएको हामी पाउँछौँ। विक्रमसम्म 2040 मङ्सिर 18 गतेदेखि चैतसम्म माङसिबुङ 5 स्थित मेकवा बेसीमा किराँत धर्मगुरुले मुन्दुम शिक्षण गर्नुभएको थियो। त्यसबेला उहाँले चाहिँ विभिन्न ठाउँबाट आउनुभएका 9 जना सेवा सामरलाई राखेर उहाँले लामो समयसम्म त्यहाँ मुन्दुम अध्यापन गर्नुभयो। र उहाँहरूलाई चाहिँ यसो सेउलाले बारेको डेडा निर्माण गरेर त्यस पछाडि चाहिँ उहाँले ध्यानका कुराहरू, माङ सेवासँग सम्बन्धित कुराहरू, मुन्दुमसँग सम्बन्धित कुराहरू उहाँले त्यहाँ अध्यापन गर्नुभएको थियो। र यसको व्यवस्थापन गर्नुहुने त्यतिखेरका व्यवस्थापक र अहिले किराँत चोलुङ मुङुम अंशी माङ्गेना सेवा समितिका अध्यक्ष केसिङ योङले यो कुरा चाहिँ सुनाउनुहुन्छ। र उहाँका अनुसार चाहिँ त्यो चैतसम्म मात्र, यो 2040 मङ्सिरदेखि चैतसम्म मात्र त्यो कार्यक्रम, त्यो शिक्षा प्रदान गर्न सक्यो। किन भन्दाखेरि त्यतिखेर पञ्चायती व्यवस्था थियो। नेपालमा पञ्चायती व्यवस्थाका विरुद्धमा कुनै गतिविधि भइरहेको छ कि भनेर सरकारले चाहिँ चियो चर्चा गर्ने गर्दथ्यो। त्यसले गर्दाखेरि चाहिँ प्रशासनको पटक पटकको निगरानी अनि एकदमै धेरै सोधखोजले गर्दाखेरि त्यो कार्यक्रम धेरै लामो समय चाहिँ जान सकेन। त्यो हिसाबले हेर्दाखेरि किराँत धर्मगुरु आफै मुन्दुम शिक्षाको पठन पाठनको औपचारिक सुरुवात चाहिँ किराँत धर्मगुरुज्यू आफैले गर्नुभएको देखिन्छ। अब खास गरेर 2050 साल पछि भने चाहिँ एउटा औपचारिक रूपमा चाहिँ निसामिम बनाएर, स्कुल बनाएर मुन्दुम शिक्षाको प्रारम्भ भएको देखिन्छ। त्यसै गरी 2055 सालमा माङसेबुङमा कक्षा 3 सम्मको पठन पाठन र त्यसै 56 मङ्सिर 18 गते चाहिँ एउटा मुन्दुम धरान सुनचौरीमा बस्नुहुने किराँत धर्मावलम्बीहरूले मुन्दुम निसामिम निर्माण गरिदिनु भयो र त्यसको उद्घाटन चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो र नेपालमा औपचारिक रूपमा मुन्दुम शिक्षाको थालनी भएको हामी पाउँछौँ। यसै गरी मुन्दुम शिक्षाको निश्चित पाठ्यक्रम र परीक्षाको व्यवस्था पनि त्यहाँबाट हुँदै आएको र मुन्दुम निसामिममा साम्जिक मुन्दुम अनि खाइक मुन्दुम, ससिगेन, साक्थिम र किराँत सापान जस्ता विषयहरू त्यतिखेर पठन पाठन गरिन्थ्यो। यही मुन्दुम शिक्षालाई चाहिँ 2058 सालदेखि भने मुन्दुमशालामा थपियो अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयहरू पनि पठन पाठन गरेको हामी पाउँछौँ। र यो पछिल्लो समयमा चाहिँ यो नेपाल सरकारले स्थापना गरेको पाठ्यक्रम विकास केन्द्रले मुन्दुम शिक्षा कक्षा 5 सम्मको पाठ्यक्रम निर्माण गरेको छ। कक्षा 3 सम्मको चाहिँ पाठ्यपुस्तक पनि तयार गरिसकेको छ। त्यसै गरी माङसेबुङ गाउँपालिकाले मुन्दुम शिक्षा पठन पाठन गर्नेको निम्ति शिक्षकहरूको व्यवस्था गरेको छ र मुन्दुम शिक्षामा यो माध्यमिक तहसम्मको निम्ति पाठ्यक्रम निर्माण गर्नको निम्ति पाठ्यक्रम निर्माण गर्ने समितिहरू पनि निर्माण गरेको छ। र यसरी नेपालमा मुन्दुम शिक्षाको जो सुरुवात भएको छ र यसका यो मुन्दुम शिक्षा पढाउने विभिन्न स्कुलहरू नेपालका विभिन्न स्थानहरूमा, खास गरेर 5 थरमा लगायतका विभिन्न स्थानहरूमा स्थापना गर्नको निम्ति पहलहरू भइरहेको छ। र यो नेपालमा एउटा मुन्दुम शिक्षाको सुरुवात गर्ने श्रेय, यसको सुरुवात गर्ने जिम्मा किराँत धर्मगुरुलाई जान्छ। यो चाहिँ किराँत धर्मगुरुजीको अर्को महत्त्वपूर्ण कार्यको रूपमा रहेको हामी पाउँछौँ।
र किरण धर्म गुरुजीको अर्को महत्त्वपूर्ण कार्य विकास निर्माण रहेको छ। उहाँको अधिकांश समय चाहिँ खास गरेर विकास निर्माणको काममा बितेको छ। त्यो कुरा अघि मैले अलिकति चर्चा गरेँ, त्यसको बारेमा यो बुँदामा अलिक बढी म छलफल गर्नेछु। अघि पनि मैले भने यो माङसेबुङ, अहिलेको माङसेबुङ र यसलाई पहिले मान्दे डाँडा भन्थ्यो, लारुम्बा भन्थ्यो, यो ठाउँ चाहिँ एकदमै अनकन्टार, एकदमै पातलो बस्ती भएको, विकासको कुनै पनि पूर्वाधारहरू नभएको, सडकले नजोडिएको, विद्युतको कुनै सम्भावना नभएको, विद्यालय नभएको त्यस्तो एउटा अनकन्टार ठाउँमा आएर किरण धर्मगुरु बस्नुभयो र उहाँको आश्रम निर्माण भयो। र यो ठाउँलाई चाहिँ एउटा चर्चित, नेपालको एकदमै चर्चित धार्मिक पर्यटकीय स्थानको रूपमा विकास गर्नको निम्ति उहाँले एकदमै दुःख गर्नुभएको छ। दुःख गर्नुभएको छ। त्यो कुरा चाहिँ उहाँसँगै रहेर आउनुभएका केरसिङ योङयाङ, अघि पनि मैले भने उहाँ किराचलुङ मुगुम अंशमाङ गेना सेवा समितिको अध्यक्ष हुन्छ, उहाँले त्यो कुरा सुनाउनुहुन्छ। अब माङसेबुङमा चाहिँ किरण धर्मगुरुले माङहिम निर्माण गर्ने, माङसेबुङलाई विभिन्न ठाउँहरूबाट सडक सञ्जालले जोड्ने, अनि माङसेबुङमा खानेपानीको पूर्वाधार निर्माण गर्ने, माङसेबुङमा विद्यालय अनि कलेजहरू स्थापना गर्ने, भक्तशाला निर्माण गर्ने, प्रवचन मैदान निर्माण गर्ने, हेलिप्याडहरू निर्माण गर्ने, खेल मैदान निर्माण गर्ने, त्यस्तै गुरुआश्रम अनि यहाँको विद्युत विस्तार अनि अस्पताल र स्वास्थ्य केन्द्रहरू र सार्वजनिक शौचालयहरू निर्माण गर्ने, सञ्चार गृहहरू निर्माण गर्ने कामहरू भएका छन्। यी सम्पूर्ण काम गर्नको निम्ति किरण धर्मगुरुजीको एकदमै ठुलो योगदान रहेको छ। यसका निम्ति माङसेबुङको विकास पूर्वाधारको निम्ति उहाँले सरकारका विभिन्न निकायहरूसँग अनुरोध गर्ने, त्यसै गरी गुरु आश्रम आफैको पहलमा पनि धेरै करोड 50औं करोडको भौतिक निर्माणहरू, सडक निर्माणहरू भएको हामी पाउँछौँ। अब यो सबै कुराहरू आजको यो छोटो प्रस्तुतिमा राख्न सम्भव छैन, तर मैले खास गरेर किरण धर्मगुरुजीको पहलमा निर्माण भएका सडकहरूको बारेमा छोटो चर्चा गर्ने जमर्को गरेको छु। किरण धर्मगुरुजीले माङसेबुङलाई विभिन्न सडक सञ्जालहरूबाट जोड्नको निम्ति, माङसेबुङलाई इलाम, झापा, पाँचथरबाट जोड्नको निम्ति चाहिँ ठुलो कसरत गर्नुभएको थियो। र गुरु आश्रमकै लगानीमा माङसेबुङमा धेरै सडकहरू निर्माण भएका छन्। यसो हेर्दाखेरि 7-8वटा सडक खण्डहरू चाहिँ खास गरेर माङसेबुङमा र माङसेबुङदेखि बाहिर पनि किरण धर्मगुरुजीको पहलमा भएको छ। त्यसमा यो माङसेबुङ चक्रपथ चाहिँ सबैभन्दा चर्चित एउटा सडकको रूपमा रहेको छ। माङसेबुङ डाँडाको वरिपरि रहेको र माङसेबुङका 16वटा टोललाई जोड्नको निम्ति बनाएको यो माङसेबुङ चक्रपथ, माङसेबुङ रिङ रोड 6.5 किलोमिटर लम्बाइको छ। यो किरण धर्मगुरुजीको पहलमा निर्माण गरेको छ। यसै गरी गुरु आश्रमदेखि रतुवा बेसीसम्म जाने कृषि मार्ग, अनि गुरु आश्रमदेखि मेघमा बेसीसम्म जाने कृषि मार्ग, अनि माङसेबुङ ममाई बिबारी पलासे हुँदै यो बिर्तामोड जोड्ने अर्को आत्मन्द मार्ग, यो 10 किलोमिटर चाहिँ गुरु आश्रम आफैले खनेको देखिन्छ। यसै गरी खत्रपा जितपुर गाग्रे भन्ज्याङ जाने सडक मार्गको 10 किलोमिटर चाहिँ आश्रम आफैले निर्माण गरेको। रक्से चुक्तिनम्बा माङिम सडक खण्ड, फालुन जन्मस्थानमा जाने सडक खण्ड, र यो 5 थरको कान्छे दोकानदेखि लब्रेसम्म जाने, माङिमसम्म जाने सडक खण्ड पनि यो किरण धर्मगुरुजीको पहलमा यो गुरु आश्रमले निर्माण गरेको छ। यो मसँग प्राप्त भएको डेटा चाहिँ अलिक पुरानो डेटा, 2 वर्ष अगाडिको डेटा हो। यो मैले एउटा लेख लेख्ने क्रममा गरेको थिएँ। त्यतिखेर नै यो 10 करोडभन्दा बढी लगानीमा चाहिँ यी सडकहरू बनेका छन्। यसका निम्ति किरण धर्मगुरुजीले पहल गर्नुभएको छ। यसै गरी माङसेबुङको विभिन्न टोलहरूमा जोड्ने सडकहरू पनि उहाँकै पहलमा निर्माण भएको छ। र अझ सडक सञ्जालले इलामको पूर्वी भागलाई जोड्नको निम्ति उहाँको ठुलो योगदान रहेको छ। त्यसको निम्ति खास गरेर दमक रवि फालुन्दा मार्ग 47 किलोमिटर छ। यो निर्माण गर्नको निम्ति किरण धर्मगुरुज्यू राजाको सवारी हुँदाखेरि धनकुटा जानुभएको भन्ने कुरा छ। र यसलाई सबैभन्दा पहिले यो क्षेत्रमा सडक निर्माण गर्नुपर्छ भन्ने पहल किरण धर्मगुरुजीले सुरु गर्नुभएको हामी पाउँछौँ। त्यसै गरी सिलौती माङिमको चक्रपथ, अनि लब्रेकुटी माङिमको चक्रपथ, माङसेबुङको गाउँले मार्ग, माङसेबुङ र स्वयम्वर मार्ग जस्ता थुप्रै मार्गहरू निर्माणका निम्ति किरण धर्मगुरुजीले पहल गर्नुभएको पाइन्छ। यस हिसाबले माङसेबुङको एउटा चाहिँ यातायातका पूर्वाधार विकास गर्नको निम्ति उहाँको धेरै ठुलो योगदान भएको हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यस्तै माङसेबुङमा विकास भएको शैक्षिक संस्थाहरूको निर्माणको निम्ति किरण धर्मगुरुजीको एकदमै ठुलो योगदान भएको पाउँछौँ। अघि मैले मुन्दुम शिक्षाको बारेमा चर्चा गरेँ। मुन्दुम शिक्षा मात्र होइन, अन्य साधारण शिक्षा दिने
संस्थाहरू निर्माणको निम्ति, शैक्षिक संस्थाहरू निर्माण गर्नको निम्ति उहाँले एकदमै धेरै ठुलो योगदान गर्नुभएको हामी पाउँछौँ। यसको निम्ति चाहिँ उहाँले अघि पनि मैले भने धनकुटामा राजासभा 2038 सालमा राजासवारी हुँदाखेरि 36 सालमा क्षमा गर्नु होला 36 सालमा थियो। राजा वीरेन्द्रको धनकुटामा सवारी हुँदाखेरि उहाँ माङसेबुङमा विद्यालय स्थापना गर्नको निम्ति गरिदिनु पर्यो भनेर उहाँले यो माग लिएर राजासँग भेट्नु भएको थियो र उहाँले माग गर्नुभएको थियो, सडकको कुराहरू उठाउनु भएको थियो। र त्यस पछाडि चाहिँ यो माङसेबुङमा स्थापित र हजारौँ विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिइरहेको संस्था, त्यो संस्था श्री सरस्वती माध्यमिक विद्यालय हो। यसको स्थापनाको निम्ति उहाँले भौतिक रूपमा नै खट्नु भएको पनि हामी पाउँछौँ। यसै गरी माङसेबुङमा अहिले थुप्रै के अरे सरकारी स्कुलहरू छन्, यसमा निजी स्कुलहरू छन्, मुन्डुम पढाउने के अरे स्कुलहरू छन्। यसै गरी कलेजको पनि स्थापनाको प्रयास भइरहेको छ। यी सबै शैक्षिक संस्थाहरूको निर्माणको निम्ति उहाँको योगदान रहेको हामी पाउँछौँ। यो सँगसँगै अघि पनि मैले भने माङसेबुङमा भएका सबै भौतिक निर्माणहरूको निम्ति, विकास पूर्वाधार निर्माणको निम्ति उहाँको लामो समय बितेको देखिन्छ। यो हिसाबले हेर्दाखेरि किराँत धर्मगुरु एक विकास प्रेमी व्यक्तित्वको रूपमा पनि उहाँलाई हामी चिन्न सक्छौँ। अब उहाँको अर्को महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ यो शान्ति र साकारी जीवन पद्धतिको अभियान्ताको रूपमा चाहिँ उहाँको अर्को महत्त्वपूर्ण कामको रूपमा हामी देख्छौँ। खास गरेर विश्वमा शान्ति स्थापना गर्नको निम्ति, मुलुकमा शान्ति स्थापना गर्नको निम्ति र साकारी जीवन पद्धतिलाई प्रमोट गर्नको निम्ति उहाँ एउटा क्याम्पेनरको रूपमा रहनु भएको हामी पाउँछौँ। अब विश्व शान्ति र मानव एकतालाई किराँत धर्मगुरुले आफ्नो मूल दर्शनको रूपमा र किराँत धर्मको मूल दर्शनको रूपमा सधैँ परिभाषित गर्नुभएको हामी पाउँछौँ। उहाँले भन्नुहुन्छ किराँत धर्मको मूल मन्त्र भनेको विश्व शान्ति र मानव एकता, र उहाँले भन्नुहुन्छ संसारलाई सुन्दर फुलबारी बनाउँछु। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँ वास्तवमा के त भन्दाखेरि उहाँ एउटा शान्ति प्रेमी र एउटा शान्तिको निम्ति क्याम्पेनरको रूपमा हामी पाउँछौँ। र उहाँले जुन ठाउँमा पुग्नुहुन्छ, उहाँले जुन ठाउँमा गएर प्रवचनहरू गर्नुहुन्छ, हरेक प्रवचनमा उहाँको एउटा नछुट्ने एउटा चिज के हो त भन्दाखेरि विश्व शान्ति र मानव एकता भनेर भन्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि उहाँले जहीँ पुग्दा पनि शान्तिको कामना गर्नुभएको हुन्छ। जहीँ पुग्दा पनि हामी मिलेर बस्नुपर्छ, जहीँ पुग्दा पनि हामीले विश्वमा शान्ति हुनुपर्छ र विभिन्न क्षुद्र स्वार्थहरूमा विभाजन र द्वन्द्व गर्नु हुँदैन भन्ने कुरा उहाँले आफ्नो प्रवचनहरूमा, उहाँले चाहिँ विभिन्न राजनेताहरूसँगको भेटमा, सरकार प्रमुखहरूसँगको भेटमा, राष्ट्र प्रमुखहरूसँगको भेटमा यो कुरा राख्नुभएको र अनुरोध गर्नुभएको हामी पाउँछौँ। त्यो हिसाबले उहाँ एकजना शान्तिको पिस क्याम्पेनरको रूपमा हामी पाउँछौँ। यसै गरी माङसेबुङमा स्थापित किराँत थाङसाम मुजोलुङ माङहिममा 2050 सालदेखि नै एउटा दीप प्रज्वलन गरेको छ विश्व शान्तिको कामना गर्दै। त्यो थालनी उहाँले गर्नुभएको थियो। यसै गरी 2076 सालमा मात्र लिम्बुवानको यो लिम्बुवान अवस्थित फक्ताङलुङमा उहाँले एउटा लामो सेवा लाउनु भएको थियो। त्यो सेवा पनि विश्व शान्ति र मानव एकताको कामना गर्दै सेवा गरिएको थियो। त्यसरी हेर्दाखेरि चाहिँ उहाँले चाहिँ विश्व शान्तिको निम्ति काम गरिरहनु भएको, विश्व शान्तिको क्याम्पेनरको रूपमा रहनुभएको हामी पाउँछौँ। र अर्को यहीसँग जोडेर आउने साकारी जीवन पद्धति किराँत धर्मगुरुज्यूले आफ्नो जीवनमा अपनाउनु भएको चिज र त्यही कुरा चाहिँ आफ्नो भक्तजनलाई र सम्पूर्ण मानव समुदायलाई नै साकारी जीवन पद्धतिको निम्ति अनुरोध गर्दै आउनु भएको छ। अब यो साकारी जीवन पद्धति अँगाल्नको निम्ति आफ्ना भक्तजनहरूलाई उहाँले अनुरोध गर्दै आउनु भएको छ। यसै गरी उहाँको लाखौँ भक्तजनहरू अहिले साकारी जीवन पद्धतिलाई अँगालेर हिँड्नु भएको छ। र यो खास गरेर मान्छेको स्वास्थ्यलाई असर गर्ने चिजहरू, जाँड रक्सी, चुरोट, खैनी, गाँजा, चरेस जस्ता चिजहरू, खास गरेर अनि मासु मांस जस्ता चिजहरूको सेवन नगर्नको निम्ति उहाँहरूले पहल गर्दै आउनु भएको छ। र यो खास गरेर माङसेबुङ क्षेत्रलाई एउटा मदिरा निषेधित क्षेत्र र मासु मांस मद मदिरा निषेधित क्षेत्रको रूपमा चाहिँ घोषणा गर्नको निम्ति र स्थानीय प्रशासनसँग मिलेर घोषणा गर्नको निम्ति उहाँले पहल गर्नुभएको छ। र यो माङसेबुङ क्षेत्र अहिले मद मदिरा र मासु मांस निषेधित क्षेत्रको रूपमा एउटा नमुना क्षेत्रको रूपमा विकास भएको छ। यसका निम्ति पनि किराँत धर्मगुरुज्यूको महत्त्वपूर्ण योगदान रहेको छ। र यो खास गरेर पछिल्लो समयमा अहिले हामी कोभिडको संक्रमणमा छौँ र विश्व स्वास्थ्य सङ्गठनले गरेको एउटा प्रक्षेपण अनुसार चाहिँ, विश्व स्वास्थ्य सङ्गठनको एउटा अनुमान अनुसार चाहिँ विश्वमा हरेक साल 1 अर्ब मान्छेहरू मांसाहारी जीवन पद्धतिका कारण बिरामी हुने गर्छन्। र पछिल्लो समयमा आएका 30 दशकमा आएका अधिकांश रोगहरू र महामारीहरूको
70% ती रोगहरू चाहिँ मांसाहारी जीवन पद्धतिबाट भएको यो पशुहरूसँगको इन्टरेक्सन र मासु मांसको सेवनले भएको भन्ने कुरा विश्व स्वास्थ्य संगठनले पनि प्रस्तुत गरेको छ। यसै गरी यो खास गरेर मांसाहारी जीवन पद्धतिले गर्दाखेरि विश्वमा ग्लोबल वार्मिङ भएको भन्ने कुराहरू छ। यो ग्लोबल वार्मिङमा चाहिँ मांसाहारी जीवन पद्धतिले सहयोग पुर्याउँछ। खास गरेर यो मासुहरू उत्पादन गर्नको निम्ति पशुहरू पाल्नु पर्ने, पशु पाल्नको निम्ति वन फाँडिने हुनाले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ यो ग्लोबल वार्मिङलाई त्यसले बढावा दिएको र विभिन्न रोग व्याधिहरू फैलिने भन्ने कुरा चाहिँ यो विश्व स्वास्थ्य संगठन र यो मेडिकल साइन्सले पनि पुष्टि गरेको छ। र यो शाकाहारी जीवन पद्धति अपनायो भने चाहिँ विश्वको यो विश्वमा रहेको यो ग्रिन हाउसमा पनि चाहिँ सुधार हुने भन्ने कुरा वैज्ञानिकले प्रक्षेपण गरेछ। त्यस हिसाबले उहाँको यो एउटा महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ यो शाकाहारी जीवन पद्धति अँगालौँ भन्ने कुरा देखिन्छ। अर्को कुरा चाहिँ यो शाकाहारी जीवन पद्धतिले चाहिँ समाजमा शान्ति स्थापना गर्ने, परिवारमा शान्ति स्थापना गर्ने चाहिँ देखिन्छ। र यो खास गरेर हाम्रो किराँत समुदायमा अत्याधिक सांस्कृतिकै रूपमा किराँत समुदायमा चाहिँ सांस्कृतिकै रूपमा चाहिँ यो मासु मांस र जाँड रक्सीको सेवनलाई लिने गरेको पाइन्छ। यसले चाहिँ समुदायकै स्वास्थ्यमा असर हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यही कुराले गर्दै किराँत धर्मगुरुज्यूले त्यसो होइन है, अब हामीले शाकाहारी जीवन पद्धतिले अँगालौँ, पृथ्वीलाई बचाउँ र मानव समुदायलाई बचाउँ र समाज परिवारमा शान्ति स्थापना गरौँ भन्ने कुरा चाहिँ उहाँको अभियान रहेको पाइन्छ। त्यही हिसाबले उहाँको महत्त्वपूर्ण कार्यको रूपमा शान्ति र शाकाहारी जीवन पद्धतिको अभियान रहेको हामी पाउँछौँ र त्यो निष्कर्ष निकाल्न सक्छौँ। अब किराँत धर्मगुरुको अर्को महत्त्वपूर्ण कार्यको रूपमा आध्यात्मिकताको विकास रहेको छ। किराँत धर्मगुरुले आजीवन आफ्नो जीवनको अधिकांश समय चाहिँ आध्यात्मिकता समाजमा आध्यात्मिकताको विकास गर्नको निम्ति स्पिरिचुअल डेभलपमेन्टको निम्ति काम गर्नुभएको हामी पाउँछौँ। आध्यात्मिकता भनेको चाहिँ आत्मा र अदृश्य माग शक्तिप्रतिको विश्वास हो। आध्यात्मिकताले नैतिकता, दया, माया, प्रेम, स्नेह र मानवताको विकासमा सहयोग गर्दछ। साथै आध्यात्मिकताले मानिसलाई सेवा, पूजा, ध्यान, योग मार्फत चाहिँ जीवनलाई अघि बढाउनको निम्ति प्रेरित गर्दछ। र उहाँले आजीवन एउटा चाहिँ आध्यात्मिक साधकको रूपमा र आध्यात्मिक क्याम्पेनरको रूपमा हुन्छ। उहाँको जीवनकालमा लिम्बुवान र त्यसको स्वदेश विदेशमा सयौं माङ्गिमहरू निर्माण भएका छन्। त्यसै गरी उहाँको जीवनमा ठुल्ठुला सेवाहरू उहाँले आयोजना गर्नुभएको छ। हरेक साल माङ्सेबुङमा ठुल्ठुला चाहिँ सेवाहरू आयोजना गर्ने र संसारभरिका मान्छेहरू भेला हुने यो कामहरू चाहिँ सेवा, पूजा, ध्यानहरू को गराउने कामहरू चाहिँ उहाँले गर्नुभएको छ। त्यसै गरी त्यो भएको देखिन्छ। अब अहिलेको यो समय चाहिँ विश्वमा तीव्र रूपमा चाहिँ भौतिक विकास भएको युगको रूपमा हामी पाउँछौँ। र यसले के देखिन्छ त भन्दाखेरि यो तीव्र भौतिक विकासले मान्छेलाई सुविधा चाहिँ प्रदान गरिरहेको छ। यी तीव्र विकासले गर्दाखेरि संसारमा ठुल्ठुला भौतिक सुविधाहरू मान्छेले प्राप्त गर्न सकेको छ। भौतिक सुविधाहरू प्राप्त छ मान्छेलाई, तर भौतिक सुविधाले मात्र मान्छेलाई हुँदैन। र संयुक्त राष्ट्र सङ्घको स्वास्थ्य हेर्ने संस्था विश्व स्वास्थ्य संगठनले मान्छेलाई शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्य मात्र भएर हुँदैन, मान्छेमा आध्यात्मिकताको विकास भयो भने मात्र मान्छे पूर्ण रूपमा स्वास्थ्य हुन्छ भन्ने निष्कर्ष निकालेको छ। त्यो हिसाबले त्यो आध्यात्मिकता विकास गर्नको निम्ति किराँत धर्मगुरुज्यूले एकदमै ठुलो योगदान गर्दै आउनुभएको देखिन्छ। र नेपालमा एक ठुलो एउटा आध्यात्मिक गुरुको रूपमा, आध्यात्मिक व्यक्तित्वको रूपमा उहाँ स्थापित भइसक्नु भएको छ। यो भौतिकवादले मान्छेलाई यान्त्रिकरण गरिदिने र मान्छेमा चाहिँ मानवता र नैतिकताको खडेरीहरू हुँदै जाने भएको हुनाले गर्दाखेरि समाजमा नैतिकताको विकास भएन भने, समाजमा मानवताको विकास भएन भने चाहिँ विश्व चाहिँ एउटा एकदमै के त भन्दाखेरि रुखो हुन्छ, मान्छेमा मानवता हराएर जान्छ भन्ने कुराहरू विभिन्न विद्वानहरूले भनेको हामी पाउँछौँ। अब किराँत धर्मगुरुका जीवनकालमा नेपालका विभिन्न ठाउँहरूमा चाहिँ माङ्गिमहरू निर्माण भएको कुरा मैले अघि गरिसकेँ। र यसै गरी ठुल्ठुला सेवाहरूको आयोजना गर्नुहुने र विभिन्न ठाउँहरूमा गएर सेवा पूजा गर्ने, मान्छेलाई चाहिँ डाँडा काँडा, खोला नालाहरूलाई चाहिँ एउटा मागको अंशको रूपमा व्याख्या गर्ने र ती डाँडाहरूलाई चाहिँ पवित्र राख्नु पर्दछ है, ती डाँडाहरूमा सेवा पूजा गर्नु पर्दछ भनेर उहाँले चाहिँ पहल गर्नुभएको हामी पाउँछौँ। यो चाहिँ भयो किराँत धर्मगुरुको महत्त्वपूर्ण कार्यहरू।
अब अर्को महत्त्वपूर्ण कार्यको रूपमा हामीले के पाउँछौँ भन्दाखेरि किराँत भाषा, लिपि र संस्कृतिको संरक्षण गर्ने र प्रवर्धन गर्ने काम चाहिँ किराँत धर्मगुरुको अर्को महत्त्वपूर्ण कार्यको रूपमा रहेको हामी पाउँछौँ। किराँत जातिहरू नेपालको प्राचीन जाति र किराँत भाषा नेपालको यहीँको रैथाने भाषा। किराँत भाषा भित्र थुप्रै दर्जनौं भाषाहरू छन्। किराँत भाषाभित्र ती दर्जनौं भाषाहरू यही भूमिको उपज हुन्, यी रैथाने भाषा हुन्। ती भाषाहरूलाई राज्यले राम्ररी संरक्षण सम्वर्धन गर्न सकिरहेको थिएन। त्यसलाई संरक्षण सम्वर्धन गर्नको निम्ति किराँत धर्मगुरुज्यूले महत्त्वपूर्ण योगदान गर्नुभएको हामी पाउँछौँ। उहाँको जीवनलाई अध्ययन गर्ने भने चाहिँ के पाउँछौँ भन्दाखेरि उहाँको किराँत धर्मगुरुज्यूको जीवनको 3 दशक निरङ्कुश र हिन्दू एकात्मक पञ्चायत व्यवस्थामा बितेको थियो र विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाएपछि नेपालमा पञ्चायत व्यवस्था सुरु हुन्छ र नेपालमा अझ खास गरेर के त भन्दाखेरि खस राष्ट्रियता, खस भाषालाई बढावा दिने, हिन्दू धर्मलाई चाहिँ बढी लाद्ने कामहरू भएको थियो र एक जाति एक भाषा एक धर्मको अभियान राज्यले अघि बढाएको थियो। त्यो बेला नेपालको अन्य आदिवासी भाषाहरू, नेपालका किराँत भाषाहरू, अन्य भाषाहरू एकदम सङ्कटमा परेको थियो र किराँत धर्मगुरुज्यूले भाषा संरक्षणको निम्ति त्यहाँबाट आफ्नो अभियान सुरु गर्नुभएको देखिन्छ। र यो 2035 सालमा तमाखेमा एउटा भूमिगत बैठक गरेर चाहिँ खास गरेर किराँत भाषा लिपि संस्कृतिको निम्ति कामहरू गर्ने निर्णय गरेको कुरा त अघि मैले राखिसकेँ। उहाँले त्यहाँबाट सुरु गर्नुहुन्छ। र अर्को महत्त्वपूर्ण काम चाहिँ नेपालमा पहिलोचोटि र संसारमै पहिलोचोटि किराँत सृजनका लिपि छाप्ने प्रेस, किराँत प्रिन्टिङ प्रेसको स्थापना पनि किराँत धर्मगुरुज्यूकै पहलमा भएको थियो। त्यो किराँत प्रिन्टिङ प्रेसको स्थापना गर्नको निम्ति र किराँत लिपिलाई एउटा आधुनिक प्रिन्टिङ को क्षेत्रमा प्रवेश गराउनको निम्ति उहाँले किराँत प्रिन्टिङ प्रेसको स्थापना गर्नुभएको थियो। त्यसको निम्ति उहाँले भारतका विभिन्न स्थानहरूमा गएर यो प्रिन्टिङ प्रेसको खोजी गर्नको निम्ति मान्छेलाई पठाउनु भयो र त्यो स्थापना भएको छ। र किराँत प्रिन्टिङ प्रेस संसारमै किराँत लिपि छाप्ने पहिलो प्रिन्टिङ प्रेस स्थापना गर्ने श्रेय पनि किराँत धर्मगुरुज्यूलाई जान्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपालको एकदमै प्राचीन र नेपालको मौलिक संस्कृतिको रूपमा रहेका छन् खास गरेर यो गीतहरू, पालम ख्याली हातपारी, अनि त्यस पछाडि साकेला, माङलाङ, केलाङ, येबालाङ, हुर्रा, यी यस्ता खालका नेपालका मौलिक गीतहरू र नाचहरूको संरक्षणमा उहाँको एकदमै ठुलो योगदान रहेको पाइन्छ। किराँत सामी साक्थिङ मुजोलुङ पान्जुम्बो भनेर खास गरेर 2036 सालतिर एउटा संस्था निर्माण भयो र त्यो संस्थाले स्टेजहरूमा औपचारिक रूपमा यी यस्ता खालका किराँत गीतहरू, अनि त्यस पछाडि नेपालका एकदमै पुराना नाचहरू र नेपालका पुराना गीतहरू गाउनको निम्ति, सांस्कृतिक गीतहरू गाउनको निम्ति ती संस्थाले थालनी गर्यो। र केरसिङ योङयाङले के सम्झिनुहुन्छ भन्दाखेरि केरसिङ योङयाङ र किराँत धर्मगुरु स्वयं आफै गएर विराटनगरको जोगबनीमा गएर चाहिँ त्यो सांस्कृतिक कार्यक्रमको निम्ति चाहिने आवश्यक सामग्रीहरू चाहिँ किन्न जानुभएको कुरा केरसिङ योङयाङ सधैँ स्मरण गर्नुहुन्छ। त्यसै हेर्दाखेरि उहाँले चाहिँ नेपालमा सांस्कृतिक नाचहरूलाई, सांस्कृतिक गीतहरूलाई चाहिँ औपचारिक रूपमा विकास संरक्षण गर्नको निम्ति उहाँले पञ्चायत व्यवस्थामै सुरु गर्नुभएको पाइन्छ। त्यो नेपालको इतिहासमा त्यो पहिलो थियो। 2035 सालदेखि यता चाहिँ माङसेबुङ एउटा किराँतीहरूको मौलिक गीतहरू, नेपालका मौलिक नाचहरू चाहिँ प्रस्तुत हुने, प्रदर्शन हुने स्थानको रूपमा विकास भयो। यसै गरी किराँतीहरूको प्राचीन पहिरनहरू तागा, मेखली, सुमजाङ, हाङजाङ, पहके, सर्दके जस्ता पहिरनहरूको प्रमोट गर्ने, त्यसको विकास गर्ने, संरक्षण गर्ने काममा पनि उहाँको योगदान रहेको छ। र उहाँकै पहलमा यो 2057 सालमा सम्पन्न किराँत धर्म अन्तर्राष्ट्रिय महासम्मेलनमा हजारौं संख्यामा 10,000 मान्छेहरूले एकैसाथ यो तागा मेखलीको पहिरने जुन काम भयो, त्यसले खास गरेर किराँत मौलिक पहिचान पहिरनहरूको जुन प्रमोट गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति सहयोग पुगेको थियो। त्यसको निम्ति किराँत धर्मगुरुज्यूले काम गर्दै आउनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ किराँत धर्मगुरु चाहिँ भाषा, लिपि, संस्कृतिको विकासको निम्ति काम गर्नुहुने, त्यसको चाहिँ एउटा सम्वर्धन प्रवर्धनमा काम गर्नुहुने व्यक्तिको रूपमा हामी पाउँछौँ। अब अर्को उहाँको महत्त्वपूर्ण कार्य, उहाँले जहिले पनि आफ्नो प्रवचनहरूमा भन्ने गर्नुहुन्छ, मैले यो भाषाका निम्ति, धर्मको निम्ति काम गर्दाखेरि राज्यले मेरो टाउको मोल तोक्यो, मेरो जीवनलाई एकदमै थ्रेट थियो भनेर भन्नुहुन्छ। र यही क्रममा अघि पनि मैले भने किराँत भाषाका निम्ति चाहिँ उहाँले भन्नुभयो सिक्किम
अनि दार्जिलिङमा मान्छेहरूलाई पठाएर त्यहाँबाट पुस्तकहरू ल्याएर इमानसिंह चेम्जोङद्वारा लिखित पुस्तकहरूलाई प्रचार गर्ने काममा उहाँ आफै लाग्नु भएको भनेर उहाँले भन्दै आउनु भएको छ। र यो खास गरेर किराँत भाषा लिपिलाई सरकारी मान्यता प्रदान गर्नको निम्ति चाहिँ उहाँले एकदम पहल गर्दै आउनु भएको छ। र यसै क्रममा माङ्सिम गाउँपालिका वडा नम्बर 5 मा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग भएको छ। यो प्रयोग गराउनको निम्ति, यो घोषणा गराउनको निम्ति किराँत धर्म गुरुजीको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै गरी उहाँले अब किराँत भाषा लिपि र मुन्दुम पठन पाठन हुने विश्वविद्यालय निर्माण गर्ने आफ्नो ड्रिम प्रोजेक्ट रहेको पनि सुनाउँदै आउनु भएको छ। त्यो हिसाबले त्यसरी हेर्दाखेरि किराँत धर्म गुरुज्यू चाहिँ किराँत भाषा लिपि संस्कृति परम्पराको संरक्षण गर्नको निम्ति आफ्नो जीवन अर्पण गर्नुभएको व्यक्तित्वको रूपमा हामी पाउन सक्छौँ। यसै गरी किराँत धर्म गुरुजीको अर्को महत्त्वपूर्ण कार्यको रूपमा हामी पहिचान र अधिकारको खोजी रहेको हामी पाउँछौँ। नेपालमा सदियौंदेखि अब हिन्दू राज्य थियो भन्ने कुरा अघिदेखि मैले छलफल गरिसकेको थिएँ। तर अब नेपालको सरकारले चाहिँ नेपालका सबै जातिहरूको पहिचानहरूलाई, सबै संस्कृतिका पहिचानहरूलाई, सबै सांस्कृतिक पहिचानहरूलाई, धार्मिक भाषिक पहिचानहरूलाई राज्यले समान व्यवहार गर्न सकिरहेको थिएन। त्यतिखेर चाहिँ नेपालका आदिवासी जनजातिहरूका पहिचानहरू, अधिकारहरू, राजनीतिक अधिकार, भाषिक सांस्कृतिक अधिकारहरू कुण्ठित भएका थिए र नेपालका सबै आदिवासी जनजाति, शोषित दमित महिला, मधेसी यी सबैलाई चाहिँ राज्यले समान व्यवहार गर्नु पर्दछ, उनीहरूको पनि भाषा लिपि संस्कृतिलाई विकास गर्नु पर्दछ है भनेर किराँत धर्म गुरुज्यूले समानताको निम्ति काम गर्नुभएको देखिन्छ। माङ्सिममा आउनुहुने राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूलाई सधैँ उहाँले यी सबै जातिहरूको भाषा लिपि संस्कृतिको विकास गर्नको निम्ति चाहिँ के अरे उहाँले अनुरोध गर्नुभएको देखिन्छ। यसै गरी आदिवासीहरूको शोषित दमित वर्गको पहिचान र अधिकारलाई स्थापना गर्नको निम्ति नेपालमा राजनीतिमा पनि त्यो कुरा आउनुपर्छ है भनेर चाहिँ के अरे त्यस्ता राजनीतिक दलहरू स्थापना गर्नको निम्ति उहाँले प्रेरणा गर्नुभएको, त्यस्ता दलहरूको निम्ति चाहिँ उहाँले विचार दिनुभएको हामी पाउँछ। यसले चाहिँ खास गरेर उहाँको राजनीतिक अभिष्ट पूरा गर्ने होइन, यो नेपालका मूलधारका मेन स्ट्रिम पोलिटिक्सले चाहिँ नेपालका आदिवासी जनजाति, मधेसी, दलित महिलाहरूको पहिचान र अधिकारलाई स्थापना गर्ने खालको एजेन्डाहरू समेट्न सकेनन्। ती एजेन्डाहरू समेट्न नसकेको हुनाले गर्दा नेपालमा फरक खालका दलहरू जसले सबै जाति वर्ग क्षेत्रका पहिचानहरू स्थापना गर्न सकोस् भन्ने हिसाबले त्यस्ता दलहरूलाई पनि उहाँले अलिकति प्रमोट गर्नुभएको र त्यसमा 8 वर्ष दिनुभएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि के त भन्दाखेरि उहाँ समानताका निम्ति, समान पहिचानका निम्ति देशका सबै जातिहरूको मागेना उठ्नुपर्छ भन्ने हिसाबले उहाँ एउटा त्यो क्याम्पेनरको रूपमा देखिनुहुन्छ। अब अर्को किराँत धर्म गुरुज्यूको महत्त्वपूर्ण कार्यको रूपमा मुन्दुम प्रकाशन रहेको छ। यसअघि मैले किराँत धर्म गुरुज्यूले आफ्नो जीवनमा गर्नुभएका 8 महत्त्वपूर्ण कार्यहरूलाई को बारेमा मैले छलफल गरेका थिएँ। ती 8 महत्त्वपूर्ण कार्यहरू चाहिँ के हुन् भनेर म एकचोटि फेरि यहाँ रिभाइज गर्न चाहन्छु। किराँत धार्मिक राष्ट्रियताको विस्तार, माङ्सेबुङको स्थापना र विकास, आध्यात्मिकताको विकास, पहिचान र अधिकारको खोजी, शान्तिको पहल, शाकाहारी जीवन पद्धतिको अभियान जस्ता कुराहरू चाहिँ किराँत धर्म गुरुज्यूले आफ्नो जीवनमा गर्नुभएको महत्त्वपूर्ण कार्यको रूपमा रहेको हामी पाउँछौँ। यसै गरी उहाँले आफ्नो जीवनमा आध्यात्मिकताको विकासका निम्ति थुप्रै कामहरू गर्नुभएको छ र भाषा लिपि संस्कृतिको संरक्षण अनि पहिचान र अधिकारको खोजीका निम्ति पनि थुप्रै काम गर्नुभएको छ। र अर्को ज्यादै महत्त्वपूर्ण उहाँको एउटा कार्यको रूपमा हामी मुन्दुमको प्रकाशनलाई हामी पाउँछौँ। अब लामो समयदेखि यो खास किराँत जातिहरूमा प्रचलित मुन्दुमहरू ओरल ट्रेडिसनमा थियो र गुरु फाल्गुनले 1928 सालमा एउटा ठुलो तत्कालीन प्रशासनिक प्रमुखहरू सुब्बाहरूको एउटा भेला गर्नुभयो र सर्वसाधारणको भेला गर्नु। त्यो भेलाले एउटा सत्यधर्म मुचुल्का निर्माण गरेको थियो, 7 बुँदे सत्यधर्म मुचुल्का। त्यो 7 बुँदे सत्यधर्म मुचुल्काले चाहिँ अब हाम्रो ओरल ट्रेडिसनमा रहेका, मौखिक परम्परामा रहेका मुन्दुमहरूलाई लेख्य फर्ममा लैजानुपर्छ भन्ने निर्णय गरेको थियो। र त्यही मुताबिक चाहिँ किराँत धर्मगुरु महागुरु फाल्गुनले पनि त्यतिखेर मुन्दुमलाई लिपिबद्ध गर्ने कामको थालनी गर्नुभएको थियो। र उहाँले सुरु गर्नुभएको त्यो लिपिबद्ध गर्नुभएको कामलाई चाहिँ किराँत धर्म गुरुजीले अहिले त्यसलाई सम्पादन गर्ने र त्यसलाई एउटा आधुनिक, एउटा मोडर्न, एउटा प्रिन्टिङ फर्ममा ल्याउने काम गर्नुभएको छ। र उहाँले
चाहिँ अहिले खास गरेर थुप्रै मुन्दुमहरू प्रकाशनमा ल्याउनु भएको छ। उहाँकै पहलमा किराँत लिपि छाप्ने प्रेसको स्थापना भए पछाडि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि थुप्रै मुन्दुमहरू चाहिँ एउटा प्रिन्टिङ फर्ममा आएको छ। जस्तै थेवायुमा खमा मुन्दुम, चासोक मुन्दुम, सोमाङ केमाङ मुन्दुम, साकमरा वदेममा मुन्दुम, सापोक चोमेन मुन्दुम, अनि मेखिम खमा मुन्दुम, कुसाङ सेमा मुन्दुम, सामसामा मुन्दुम, अनि त्यस पछाडि चाहिँ लादुङ सेमी गर्ने मुन्दुम, यी थुप्रै मुन्दुमहरू चाहिँ रिटर्न फर्ममा आएको छन्, प्रिन्ट फर्ममा आएको छन्। र यी मुन्दुमहरू आज नेपाल लगायतका संसारभरिका धेरै देशहरूमा हजारौं हजार लाखौं भक्तजनहरूले चाहिँ यो मुन्दुमलाई प्रयोग गर्दै आएका छन्। र खास गरेर अहिले यो नेपाल, भारत, सिक्किम, दार्जिलिङ, अनि त्यो हङकङ, सिङ्गापुर, बेलायत, क्यानाडा, अस्ट्रेलिया, मलेसिया, जापान, कोरिया लगायतका थुप्रै देशहरूमा चाहिँ त्यही लिखित मुन्दुम अहिले एकसाथ प्रयोग भइरहेको चाहिँ हामी पाउँछौँ। त्यही हिसाबले हेर्दाखेरि मुन्दुमलाई प्रकाशन गर्ने, सम्पादन गर्ने काममा चाहिँ उहाँको महत्त्वपूर्ण योगदान रहेको हामी पाउँछौँ। यसै गरी यसले चाहिँ अर्को एउटा महत्त्वपूर्ण काम के गर्छ त भन्दाखेरि जब मुन्दुम लेख्य फर्ममा आयो र हरेक दिन यो मुन्दुमको प्रयोग हाम्रा घरहरूमा यो मुन्दुम वाचन गरेर हुन्छ र यो मुन्दुम वाचन गर्नको निम्ति चाहिँ साक्षरता आवश्यक पर्छ, किराँत लिपिको प्रयोग हुन्छ। त्यही हिसाबले साक्षरता विस्तार गर्नको निम्ति पनि यो मुन्दुम प्रकाशनले सहयोग पुगेको छ। त्यसमा चाहिँ किराँत धर्म गुरुको योगदान रहेको भन्ने कुरा म राख्न चाहन्छु। यसै गरी किराँत धर्म गुरुजीको अर्को महत्त्वपूर्ण कामको रूपमा हामी के पाउँछौँ त भन्दाखेरि कृषिमा जोड। अब किराँत धर्म गुरुजीले कृषिमा जोड गर्नुहुन्छ। नेपाल आफै पनि एउटा कृषि प्रधान देश हो, तर नेपाल आफैमा कृषि प्रधान देश हुँदा हुँदै पनि अहिले हाम्रो के त भन्दाखेरि परनिर्भरता बढेको हामी पाउँछौँ। कृषि प्रधान देश हुँदा हुँदै पनि हामीले भारतबाट, चीनबाट ठूलो मात्रामा खाद्यान्न लगायतका कृषिजन्य वस्तुहरू भित्रै रहेका छौँ र धेरै ठूलो मात्रामा नेपालको अर्थ बाहिर रहेको अवस्था छ। र नेपालको जनसङ्ख्या ठूलो मात्रामा युवा जनशक्ति 40 लाख के अरे युवा बाहिर रहेको अवस्था छ। तर नेपालमा हामीले कृषिलाई हामीले व्यवस्था गर्दै गएका छौँ। तर किराँत धर्म गुरुजीको धारणा चाहिँ कृषि दर्शन र किराँत धर्म गुरुजीको दर्शन चाहिँ के हो त भन्दाखेरि कृषिलाई हामीले छोड्नु हुँदैन, कृषि चाहिँ हाम्रो जीवनको आधार हो भन्ने उहाँको दर्शन रहेको हामी पाउँछौँ। नेपाली अर्थ कृषिमा आधारित छ र कृषि सम्बन्धी हामीमा थुप्रै परम्परागत ज्ञानहरू पनि रहेका छन्। अब हाम्रो मुन्दुम अनुसार पनि कृषि सम्बन्धी अनेक परम्परागत ज्ञान सिपहरू रहेका छन्। ती ज्ञान सिपहरू बिस्तारै हाम्रो चाहिँ के त भन्दाखेरि कृषिबाट बाहिरिँदै गएपछि चाहिँ के हुँदैछ त भन्दाखेरि ती हाम्रोमा रहेको परम्परागत ती ज्ञान सिपहरू पनि हराउँदै गएको छ। तर किराँत धर्मले त्यसो होइन है, हामीले कृषिमा जोड गर्नुपर्छ भनेर उहाँले जोड गर्नु भएको छ। र त्यसका निम्ति माङसेबुङ वार्ड नम्बर 5 स्थित किराँत धर्म गुरुजीको आश्रममा एकदमै ठुलो कृषि को निम्ति चाहिँ खेती छ। गुरु आश्रमले त्यो खेती स्थापना गरेका छ र माङसेबुङमा भेला भएका भक्तजनहरूलाई खेती सिक्नको निम्ति, परम्परागत मुन्दुमी कृषि सिक्नको निम्ति र त्यसले आधुनिक कृषि प्रणालीको विकास गर्नको निम्ति उहाँले एउटा कृषि समिति स्थापना गर्नु भएको छ। र हरेक दिन किराँत धर्म गुरु आमा मुइगम औँसी सामा पवित्र आमा लिङ्दिन त्यही कृषिमै तल्लीन हुनुहुन्छ र हरेक साँझ बिहान उहाँ त्यही कृषिलाई हेर्दै आउनु भएको छ। यसै गरी हाम्रो मुन्दुमी जीवन पद्धतिमा चाहिँ बाली नाली लाउनुभन्दा अगाडि र बाली पाकिसके पछाडि पनि ती बाली नालीको पूजा गर्ने, बिउहरूको पूजा गर्ने चलन रहेको छ। र अन्न पाकेपछि चासुक सेवा गर्ने चलन छ। र किराँत धर्म गुरुजीकै जन्मोत्सव मङ्सिर 18 गते यो अन्न पाएको समय हुन्छ मङ्सिरमा, त्यही दिन चाहिँ चासुक सेवासँगै गुरुको जन्मोत्सव मनाउने। र बिउ चाहिँ हाम्रो खास गरेर यो लाउने समय चाहिँ माघबाट सुरु हुने भएकोले माघ 1 देखि 5 गतेसम्म एउटा लामो एउटा सप्ताहव्यापी कार्यक्रम गरेर चाहिँ हाम्रो खिबे यागा सेवा बिउ बिजनको पूजा गर्ने एउटा पर्वको रूपमा किराँत धर्म गुरुजीले यो पर्व सुरु गर्नु भएको छ। यसले पनि के देखिन्छ त भन्दाखेरि किराँत जीवन पद्धतिका निम्ति कृषि आवश्यक छ र कृषिमा हामीले जोड गर्नुपर्छ भन्ने चाहिँ उहाँको यो के अरे जोड रहेको हामी पाउँछौँ। यसै गरी अघि नै मैले भने माङसेबुङमा एउटा कृषिको एउटा ठुलो के अरे फर्म जस्तो उहाँले तयारी गर्नुभएको छ, किराँत धर्म गुरुजीको पहलमा भएको छ। र त्यहाँ उत्पादन भएको अन्नहरू माङसेबुङमा स्वदेश विदेशबाट आउने हजारौं भक्तजनलाई निःशुल्क खुवाउने काम गरिन्छ। र आश्रममा थुप्रै रोपनी जग्गा चाहिँ आश्रमले लिएको छ र त्यो जग्गामा चाहिँ खेतीहरू गर्दै आएको छ। त्यसरी हेर्दाखेरि कृषिमा जोड दिने काम चाहिँ किराँत धर्म गुरुजीको अर्को महत्त्वपूर्ण दर्शनको रूपमा हामी
रहेको पाउँछौँ। र यी त भयो किरा धर्मगुरुजीको 10 महत्त्वपूर्ण कार्यहरू। र अन्त्यमा हामी के पाउँछौँ भन्दाखेरि अन्त्यमा यसको मेरो कन्क्लुजन चाहिँ के हो भन्दाखेरि अब निरङ्कुश पञ्चायती व्यवस्था अनि जनयुद्ध जस्ता असहज राजनीतिक अवस्था, अभाव र कठिनाइसँग पौडेजरी गर्दै किराँत धर्मगुरुज्यूले किराँत धर्मलाई नेतृत्व गर्दै आउनु भएको छ। यो उहाँको एउटा जीवनको महत्त्वपूर्ण पाटा भयो। त्यति मात्र होइन, किराँत धर्मगुरुज्यूको जीवनलाई अध्ययन गर्दा हामी के पाउँछौँ भन्दा उहाँ एउटा आध्यात्मिक व्यक्तित्व, शान्तिवादी व्यक्तित्व अनि मानवतावादी व्यक्तित्व र त्यसै गरी विकास प्रेमी र शिक्षा प्रेमी व्यक्तित्वको रूपमा रहनु भएको हामी पाउँछौँ। र किराँत धर्मगुरुज्यू त्यो रूपमा उहाँको जीवन रहेको हामी पाउँछौँ। र अन्त्यमा किराँत धर्मगुरुज्यूको 67औं जन्मोत्सवको अवसरमा फेरि पनि म किराँत धर्मगुरुज्यूप्रति सुस्वास्थ्य दीर्घायुको निम्ति म टाइगर निमङसँग सेवा तोमा गर्छु। र तपाईँ रेडियो सुनेर बस्नुहुने, युट्युब र फेसबुक लाइभ हेर्नुहुने तपाईँ लाखौं श्रोतालाई पनि म किराँत धर्मगुरुज्यूको 67औं जन्मोत्सवको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो भर्चुअल प्रस्तुति रेडियो माङसेबुङले आयोजना गर्यो, त्यसको निम्ति म रेडियो माङसेबुङलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम म्यानेज गर्नुहुने रेडियो स्टेसन म्यानेजर, रेडियो माङसेबुङका स्टेसन म्यानेजर भाइ सुमन लाउतीप्रति म आभार व्यक्त गर्छु। र यो भर्चुअल प्रस्तुतिलाई लाइभ गरिदिनुहुने यो युट्युब च्यानलहरू, त्यसै गरेर फेसबुक पेजहरू, तपाईँहरू सम्पूर्ण यो मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक नोगेन भन्न चाहन्छु। र यो रेडियो सुन्नुहुने, यसै गरी यो फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक यहाँहरूलाई पनि म हार्दिक नोगेन धन्यवाद व्यक्त गर्दै आजको यो भर्चुअल प्रस्तुति म यहीँ अन्त्य गर्न चाहन्छु। सेवा रहोस्।